उत्प्रेरणाले मानिसले देख्ने संसार फराकिलो बनाउन सिकाउँछ र साना साना समस्यालाई पनि बिर्साउने गर्दछ। उत्प्रेरणा मानिस मृत्युशय्यामा लड्दासम्म चाहिने विज्ञहरूले बताउँदै आइरहेका छन्। तसर्थ आज इटहरी नमुना कलेजले मोटिभेसन सेमिनारको आयोजना गरेको छ। उत्प्रेरणाले मानिसले देख्ने संसार फराकिलो बनाउन सिकाउँछ र ससाना समस्यालाई बिर्साउने गर्दछ। उत्प्रेरणा मानिस मृत्युशय्यामा लड्दासम्म चाहिने विज्ञहरूले बताउँदै आएका छन्। तर्थ आज इटहरी नमुना कलेजले मोटिभेसन सेमिनारको आयोजना गरेको छ। इटहरी नमुना कलेजको आयोजनामा इटहरीमा विद्यार्थीहरूका लागि लक्षित गरी मोटिभेसन सेमिनार सम्पन्न भएको छ। मोटिभेसन सेमिनारमा क्याप्टेन विजय लामा, मोटिभेसनल स्पिकर सौनक भट्ट र कलाकार सन्दीप छेत्रीले विद्यार्थीहरूलाई उत्प्रेरणा जगाएका थिए। इटहरी नमुना कलेजका विद्यार्थीहरूलाई क्याप्टेन विजय लामाले विद्यार्थीको करियर निर्माणमा सङ्घर्ष र साधनाले सफल बन्न सकिने उत्प्रेरणा जगाएका हुन्। यसै कार्यक्रममा क्याप्टेन लामाले सामाजिक सञ्जालको गलत प्रयोगले युवाहरू नकारात्मक कुरामा फस्दै गएको बताएका छन्। उनले संसारको सबैभन्दा ठुलो शक्ति मानव मस्तिष्क भएकाले यसको सही प्रयोगले मात्र सफलता हात पार्न सकिने बताए। क्याप्टेन लामा हरेकलाई प्रेरणाको आवश्यकता रहेको बताउँछन्। प्रेरणाको आवश्यकता सधैँ पर्छ, अहिले मात्र होइन, सधैँदेखि नै यो आवश्यकता हो। खालि हाम्रो यो देशमा अग्रजहरूले आफूभन्दा तल उम्रिँदै गर्दै बढ्दै गरेका युवा पिँढीहरूलाई स्थान नदिएर मात्रै हो, तर स्थान दिने समय भइसक्यो। आज हामीले इग्नाइट नेपाल मार्फत विशेष आजको कार्यक्रममै गर्ने भन्दा सन्दीप छेत्री भएको छ, हुनुहुन्छ अमेजिङ। वी ह्याभ टु एन्करेज, उहाँहरूलाई हौसला बढाउनुपर्छ। पानी हो आजको युवा पिँढीमा, जता राख्यो त्यतै नै बन्छन्, तर सही मार्ग देखाउनु पर्छ पानीलाई। त्यो काम हामीले गर्दैछौँ। म पनि मेरो उडानहरूलाई अहिले केही समय विश्राम गरेर अभिनय क्षेत्रमा विश्राम लिएर आएको छु। एकदम सफल कार्यक्रम भएको छ। भविष्यको आँखा, भविष्यको तारा, भविष्यको सोच, बोली, भविष्य भनेको नै युवा पिँढीहरू। हजारौँ व्यक्तिलाई उत्प्रेरणा प्रदान गरिसकेका मोटिभेसनल स्पिकर, लाइफ कोचका रूपमा परिचित सौनक भट्टले इटहरी नमुना कलेजका विद्यार्थीहरूलाई के पढ्ने, किन पढ्ने, कसरी पढ्ने, कस्ता साथी बनाउने, कस्तो बानी बेहोरा अपनाउने लगायतका महत्त्वपूर्ण विषयमा अत्यन्तै रोचक प्रस्तुतिका साथ उत्प्रेरणा जगाएका थिए। मानसिक समस्याबाट बाहिर आउनका लागि उत्प्रेरणाको आवश्यकता रहेको उनले बताए। भट्टले नमुना कलेजका विद्यार्थीहरूलाई केही गर्न उत्प्रेरणा जगाएका छन्। Hi everyone, my name is Sonak Bhatta. I am a life coach, I am a trainer. And all I do is I help people to become better than who they are right now. I'm sorry, all my sound just like that, because it's the fact of my sound. I'm going to get out of the way, I'm going to get out of the way, so I'm going to get out of the way, I'm going to get out of the way. I really think that our young people are जुन खालको बकेटमा छन्, जुन खालको मेन्टल केजमा छन्, त्योभन्दा बाहिर आउनको लागि दे निड सम फ्युल, दे निड सम एनर्जी। र जब उनीहरूसँग त्यो फ्युल हुन्छ, त्यो एनर्जी हुन्छ, वाट दे क्यान डु इज नाउ त्यो मोटिभेसन आउँछ टु लर्न न्यू थिङ्स, टु एक्सपिरियन्स न्यू थिङ्स, टु ह्याभ न्यू गोल्स। अनि जब तपाईँ जीवनमा नयाँ गोल्सहरू, नयाँ बाटोहरू, नयाँ एक्सपिरियन्सहरू बताउन थाल्नुहुन्छ, इट मेक्स यु बेटर देन हु यु आर। इट इज जस्ट लाइक तपाईँलाई, तपाईँ यतिको अवस्थामा हुनुहुन्छ, तपाईँले बढी खाना शरीरमा पेल्नुभयो भने तपाईँको शरीर बिकम्स बिगर देन वे इट इज। त्यही तरिकाले यदि तपाईँले नयाँ एक्सपिरियन्स आफ्नो जिउमा हाल्नुभयो, आफ्नो दिमागमा, आफ्नो जीवनमा हाल्नुभयो भने चाहिँ योर लाइफ एक्सपान्स एन्ड योर लाइफ नाउ स्टार्ट्स टु बिकम बिगर देन द वे इट इज। सो आई रियली वान्ट टु रेकमेन्ड टु एभ्री यङ पिपल आउट हियर, तपाईँको एभ्री डेको स्कुलको रुटिन होला, बट कम अन म्यान, डु समथिङ टु ब्रेक द्याट बााउन्ड्री, do something to have new experience, because that is how we expand and become better than the way we are at the moment of time. वास्तवमै यस्ता मोटिभेसनले विद्यार्थीहरूमा सकारात्मक ऊर्जालाई वृद्धि गर्न, जीवनको लक्ष्यको बारेमा बुझाउन निकै नै फलदायी हुनेछ। विद्यार्थीहरूको व्यवहारमा सकारात्मक परिवर्तनसँगै नेतृत्व विकास र क्षमता अभिवृद्धिमा समेत निकै नै सहयोग पुग्ने कुरामा कुनै दुईमत छैन। एरिना टेलिभिजनका लागि विकल्प पौडेल, इटहरी।